नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा म इन्जिनियरिङ भिडियोको सिरीजमा छु यसअघि मैले दुईवटा भिडियोहरू इन्जिनियरिङसँग सम्बन्धित मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु पहिलो भिडियोमा मैले नेपालमा सबैभन्दा डिमान्डेड इन्जिनियरिङ कोर्सहरू के छन् नेपालमा सबैभन्दा स्कोप धेरै भएको इन्जिनियरिङ कोर्स कुन हो भनेर चर्चा गरेको थिएँ भने मैले दोस्रो भिडियोमा चाहिँ नेपालका टप 10 इन्जिनियरिङ कलेजहरूको बारेमा चर्चा गरेको थिएँ त्यसै गरी आजको यस भिडियोमा मैले इन्जिनियरिङ पढ्दाखेरि ब्याचलरमा तपाईँ इन्जिनियरिङ पढ्दाखेरि तपाईँको कति पैसा खर्च हुन्छ कुन कुन कलेजहरूमा कति फी लाग्छ सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु त्यसकारण यदि तपाईँ ब्याचलरमा इन्जिनियरिङ पढ्ने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनसक्छ कति पैसा लाग्छ त भनेर सबै कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई दिन्छु है त सो अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ फर्स्टमा कुरा गरौँ इन्जिनियरिङ पढाइ नेपालका कुन कुन युनिभर्सिटीहरूमा हुन्छन् त भनेर मैले तपाईँहरूलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ सुरुमा सो नेपालका चाहिँ पाँचवटा युनिभर्सिटीहरूमा चाहिँ इन्जिनियरिङको पढाइ हुन्छ फर्स्टमा त्रिभुवन युनिभर्सिटी त्यसै गरी काठमाडौँ युनिभर्सिटी पोखरा युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटी र मध्यपश्चिम युनिभर्सिटी है मिड वेस्टर्न युनिभर्सिटी पनि भन्छ जसलाई सो यी पाँचवटा युनिभर्सिटीहरूमा इन्जिनियरिङको पढाइ हुन्छ र यी युनिभर्सिटीहरूमध्ये चाहिँ सबैभन्दा सस्तोमा सबैभन्दा बढी पुरस्तरको इन्जिनियरिङ पढाइ हुने युनिभर्सिटी भनेको चाहिँ त्रिभुवन युनिभर्सिटी मानिन्छ है जसमा चाहिँ त्रिभुवन युनिभर्सिटीका प्राइभेट कलेजहरू र सरकारी कलेजहरू रहेका छन् सरकारी कलेजहरू चाहिँ चारवटा रहेका छन् ती चारवटा चाहिँ पुल्चोक इन्जिनियरिङ कलेज त्यसै गरी थापाथली इन्जिनियरिङ कलेज यी दुईवटा काठमाडौँमा रहेका छन् भने तपाईँको पोखरामा रहेको छ पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस भनेर रहेको छ र तपाईँको पूर्वाञ्चल धरानमा रहेको छ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस भनेर रहेको छ है सो यिनीहरूमा चाहिँ तपाईँले चाहिँ पढ्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दा इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओएईले एउटा इन्ट्रान्स लिन्छ वर्षैपछि इन्ट्रान्स लिन्छ र त्यो इन्ट्रान्समा तपाईँले चाहिँ नाम निकालेको हुनुपर्छ तपाईँको मेरिट लिस्टमा नाम निस्केको हुनुपर्छ नाम पनि फेरि निस्केर मात्रै हुँदैन है तपाईँको नाम चाहिँ अगाडि निस्केको हुनुपर्छ है सो प्रत्येक वर्ष चाहिँ 15,000-25,000 विद्यार्थीहरूले चाहिँ उक्त इन्ट्रान्स इक्जाम चाहिँ पुल्चोकमा गएर दिनुहुन्छ त्यो इन्ट्रान्स इक्जाममा तपाईँले चाहिँ ती सरकारी मैले भनेका सरकारी कलेजहरू जुन त्रिभुवन युनिभर्सिटीका रहेका छन् तीमा तपाईँ चाहिँ पढ्न चाहनुहुन्छ पेमेन्टमा अथवा स्कलरसिपमा भने तपाईँले चाहिँ ऱ्याङ्क भनेको 1500 अगाडि तपाईँले चाहिँ ऱ्याङ्कमा निकाल्नुभयो भने तपाईँ पढ्न पाउनुहुन्छ तपाईँलाई मन लागेको सब्जेक्ट पढ्न त यदि तपाईँलाई चाहिँ सिभिल पढ्न मन लाग्यो भने चाहिँ अब तपाईँले त्यस्तै 500 माथि चाहिँ निकाल्नु पऱ्यो तपाईँले ऱ्याङ्क अरू उस कोर्सहरू पढ्न कुन कुन इन्जिनियरिङ पढ्न छ त्यही अनुसारको तपाईँले चाहिँ निकाल्नुपर्ने हुन्छ र तपाईँको ती कलेजहरूमा नाम निस्क्यो भने तपाईँको खर्च भनेको 2,80,000 हो तपाईँले कलेजलाई बुझाउने फी भनेको है 2,80,000 भनेको इन्जिनियरिङ जस्तो सब्जेक्टको लागि चाहिँ निकै नै थोरै नै मान्नुपर्छ सो त्यसपछि चाहिँ तपाईँले ती सरकारी कलेजहरूमा चाहिँ 2,80,000 भयो र टियुकै प्राइभेट कलेजहरू पनि थुप्रै छन् जुन काठमाडौँ लगायतका विभिन्न देशका विभिन्न ठाउँहरूमा छन् धेरै चाहिँ काठमाडौँमै छन् है सो ती प्राइभेट कलेजहरूमा पढ्नको लागि पनि तपाईँले चाहिँ आइओएको इन्ट्रान्स इक्जाम दिएको हुनुपर्छ र त्यो इन्ट्रान्स इक्जाममा पास भएको हुनुपर्छ र ती प्राइभेट कलेजहरूमा चाहिँ कलेज हेरी हेरी मिनिमम थोरैमा भनेको 10,00,000 भन्दा थोरैमा भनेको एउटा खोपा कलेजमा होला है त्यसै गरी त्योभन्दा बाहेकको अरू कलेजमा चाहिँ 10,00,000 माथिदेखि 20,00,000 बिचमा चाहिँ तपाईँले चाहिँ इन्जिनियरिङ कम्प्लिट गर्न सक्नुहुन्छ है फी स्ट्रक्चर अरू भनेको इन्जिनियरिङ पढ्दाको तपाईँको होस्टेल फीहरू हुनसक्छ अरू खर्च चाहिँ मैले यहाँ चाहिँ तपाईँलाई चाहिँ भनेको छैन है सो त्यसपछि ट्युबको कुरा गरेँ मैले है ट्युबमा कति लाग्दो रहेछ तपाईँले थाहा पाउनु भयो यदि तपाईँले चाहिँ स्कलरसिपमा निकाल्नु भयो स्कलरसिपको पनि कुरा गरौँ सो यी कलेजहरूमा तपाईँले चाहिँ स्कलरसिपमा भनेको त्यो आइओईले लिने इन्ट्रान्स इक्जाममा तपाईँको नाम चाहिँ अगाडि निस्कियो निकै अगाडि भनेको चाहिँ त्यो स्कलरसिपमा पाउनको लागि त्यस्तै 500 अगाडि निस्किनु पऱ्यो नाम है सो तपाईँलाई मन परेको सब्जेक्ट पढ्न चाहनुभयो इन्जिनियरिङ सब्जेक्ट पढ्न चाहनुभयो भने चाहिँ अब तपाईँले बुझाउनु पर्ने भनेको जम्मा 40,000 हो त्यो पनि धरौटी स्वरूप बुझाउनु पर्ने हुन्छ है भनेको तपाईँले चाहिँ त्यो भनेको फ्रीमै पढेको भयो नि त होइन 40,000 भनेको नेग्लेजिबल एमाउन्ट नै भयो तपाईँले चाहिँ त्यसरी चाहिँ इन्जिनियरिङ पढ्न पाउनुहुन्छ त्यसै गरी अब तपाईँले चाहिँ अरू युनिभर्सिटी जस्तै काठमाडौँ युनिभर्सिटीमा पढ्न चाहनुभयो भने काठमाडौँ युनिभर्सिटीको एउटा मात्रै कलेज छ जुन कलेजले पनि त्यो कलेजले पनि इन्ट्रान्स इक्जाम लिएर इन्ट्रान्समा राम्रो ऱ्याङ्क ल्याउनेहरूलाई मात्र चाहिँ के गर्छ आफ्नो कलेजमा एडमिसन लिन्छ सो
त्यहाँ काठमाडौँ युनिभर्सिटीको फी स्ट्रक्चर भनेको चाहिँ कति छ भन्दाखेरि चाहिँ तपाईँले पेमेन्टमा पढ्नुभयो भने त्यही 10 लाखभन्दा तल नै पर्छ तपाईँको काठमाडौँ युनिभर्सिटीको, र काठमाडौँ युनिभर्सिटीको पढाइ चाहिँ पुल्चोकसँग नै टक्कर लिने खाले मानिन्छ है। सो राम्रो छ भनिन्छ पढाइ काठमाडौँ युनिभर्सिटीको। सो तपाईँ काठमाडौँ युनिभर्सिटीको इन्ट्रान्स इक्जाम पनि तपाईँले दिन सक्नुहुन्छ, र त्यहाँ तपाईँले स्कलरसिपमा निकाल्नु भयो भने, तपाईँले काठमाडौँ युनिभर्सिटीमा निकाल्नु भयो भने तपाईँलाई पैसा लाग्दैन है, होस्टेल फी चाहिँ लाग्छ है। स्कलरसिपमा निकाल्नु भयो भने पनि अब कुरा गरौँ पोखरा युनिभर्सिटीको। पोखरा युनिभर्सिटीमाले पनि तपाईँको इन्ट्रान्स इक्जाम लिने गर्छ, र इन्ट्रान्स इक्जाममा राम्रो ऱ्याङ्क लिनेहरूलाई चाहिँ तपाईँले पेमेन्टमा निकाल्नु भयो, पेमेन्टमा भने तपाईँलाई लाग्ने भनेको त्यही 4-5 लाख हो है। तपाईँ जुनसुकै इन्जिनियरिङ पढे पनि काठमाडौँ पोखरा युनिभर्सिटीमा, जस्तै तपाईँले सिभिल पढ्ने अथवा इलेक्ट्रिकल अथवा कम्प्युटर जुनसुकै पढ्नु, सिभिल रुलर जुनसुकै पढे पनि तपाईँलाई 4-5 लाखभन्दा बढी फी लाग्दैन, र तपाईँले स्कलरसिपमा नाम निकाल्नु भयो भने तपाईँलाई चाहिँ 1 रुपियाँ पनि लाग्दैन है पोखरा युनिभर्सिटीमा, जहाँ चाहिँ मैले पनि पढेको है पोखरा युनिभर्सिटीको सरकारी क्याम्पस स्कुल अफ इन्जिनियरिङमा चाहिँ मैले पढेको हो, मैले स्कलरसिपमा नाम निकालेर पढेको, र मैले 1 रुपियाँ पनि पोखरा युनिभर्सिटीलाई फी स्वरूप चाहिँ बुझाइन है त। सो तपाईँले चाहिँ पोखरा युनिभर्सिटीमा पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी अब अरू भनेको चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा पनि त्यही नै छ सिस्टम। तपाईँले पूर्वाञ्चल युनिभर्सिटीको पनि सरकारी र प्राइभेट कलेजहरू हुन्छ है, पोखरा युनिभर्सिटीको त्यही नै हुन्छ, सरकारी एउटा छ र प्राइभेट एफिलिएसन कलेज 10-15 छ है। सो प्राइभेटमा पढ्नुभयो भने तपाईँलाई मैले भने टियुको अरू कलेजहरू, अरू एफिलिएसन पियुको केयुको प्राइभेट कलेज भएन, त्यसै गरी पूर्वाञ्चलको त्यही नै हो 10-20 लाख लाग्छ, र तपाईँले सरकारीमा निकाल्नु भयो ती युनिभर्सिटीको भने पूर्वाञ्चल युनिभर्सिटीको नि मेन क्याम्पसमा तपाईँले नाम निकाल्न सफल हुनुभयो भने तपाईँलाई त्यही नै हो 4-5 लाख लाग्छ। मिड वेस्टर्नमा निकाल्नु भयो भने त्यही नै हो 4-5 लाख लाग्छ तपाईँलाई होइन। तपाईँको टार्गेट चाहिँ के हुनु पऱ्यो भन्दा मेन टार्गेट फर्स्ट भनेको तपाईँले चाहिँ सरकारी क्याम्पसमा पढ्नुहोस् भनेर भन्छु म, र सक्नुहुन्छ तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने स्कलरसिपमा पढ्नुहोस्, त्यो पैसा बचाउनुहोस् होइन, त्यो बचाएको पैसाले पछि तपाईँलाई भविष्यमा चाहिँ अन्य काममा अथवा अरू धेरै कुराहरू सिक्न होइन त्यसलाई चाहिँ त्यसलाई युटिलाइज गर्न सक्नुहुन्छ तपाईँसँग पैसा छ भने पनि। सो अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई चाहिँ इन्जिनियरिङ जसै पढ्नु छ भने तपाईँले चाहिँ प्राइभेटमा पढ्दा पनि केही फरक पर्दैन, 4-5 लाख 6-7 लाख पैसा बढी खर्च गरेर तपाईँसँग प्यासन छ भने तपाईँ जसरी पनि पढ्नुपर्ने हुन्छ, तपाईँलाई प्राइभेटमा पढ्यो सरकारीमा पढ्यो भनेर पछि भविष्यमा केही बायस हुँदैन, त्यस्तो तपाईँले फिल गर्नु पर्दैन, किन भन्दाखेरि तपाईँसँग राम्रो सर्टिफिकेट छ है, तपाईँसँग राम्रो मार्कसिट छ, तपाईँसँग राम्रो स्किल छ, तपाईँ आफैमा ट्यालेन्ट हुनुहुन्छ भने तपाईँ पुल्चोकमा पढ्नुहोस् अथवा नाम नचलेको प्राइभेट कलेजमा पढ्नुहोस्, त्यसले केही म्याटर गर्दैन तपाईँलाई भविष्यमा जब पाउनको लागि होइन, विदेशमा एप्लाई गर्नको लागि अथवा तपाईँ लोकसेवा लडेर सरकारी जागिर नै खान चाहनुहुन्छ भने पनि, त्यतिखेर तपाईँलाई पुल्चोक पढेको यो, थापाथली पढेको यो, यो एउटा प्राइभेटमा पढेको यो, त्रिभुवनी युनिभर्सिटी बाहेकको यो केयुमा पढेको, पियुमा पढेको भनेर तपाईँलाई कसैले पनि बायस गर्दैन, तपाईँलाई केही इफेक्ट गर्दैन, जस्ट तपाईँले चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा तपाईँलाई चाहिँ म भन्न चाहन्छु, यदि तपाईँ इन्जिनियरिङ पढ्ने सोच्दै हुनुहुन्छ र तपाईँलाई भित्रदेखि इच्छा छैन तर तपाईँलाई चाहिँ फ्यामिलीको प्रेसरमा आएर अथवा अरू कसै साथीले भनेर इन्जिनियरिङ राम्रो हुन्छ भनेर पढ्न खोज्दै हुनुहुन्छ भने त्यस्तो चाहिँ नगर्नुहोस्। तपाईँ यदि सक्नुहुन्छ, तपाईँ म्याथमा ट्यालेन्ट हुनुहुन्छ, फिजिक्समा ट्यालेन्ट हुनुहुन्छ, तपाईँलाई भित्रैदेखि इन्जिनियरिङ गर्ने सोच छ भने मात्र गर्नुहोस्, नत्र इन्जिनियरिङ निकै नै गाह्रो छ। तपाईँको 4 वर्षको कोर्स हो, सेमेस्टर बेसमा हुन्छ, तपाईँले चाहिँ 8 वटा त बोर्ड इक्जाम मात्रै दिनुपर्छ। सो 4 वर्षको कोर्स 8 वर्षमा पनि पास नहुने, 8 वर्षमा पनि नकटाउने मेरै साथीहरू हुनुहुन्छ, मैले चिनेका दाई दिदीहरू हुनुहुन्छ। सो तपाईँले पनि यो कुरालाई चाहिँ मनन गर्नुहोला भन्न चाहन्छु। र यससँग सम्बन्धित, इन्जिनियरिङसँग सम्बन्धित केही क्वेसनहरू छन्, केही डाउटहरू छन्, तपाईँलाई मेरो केही हेल्प चाहिन्छ भने तपाईँले चाहिँ मलाई सोसियल मिडियामा फलो गरेर म्यासेज गरेर तपाईँले चाहिँ मसँग कन्ट्याक्टमा बस्न सक्नुहुन्छ। मैले भिडियोको डिस्क्रिप्सनमा मेरो सम्पूर्ण डिटेलहरू राखिदिएको छु। र अर्को भिडियोमा इन्जिनियरिङसँग सम्बन्धित के कुराहरू तपाईँलाई चाहिँ जान्नु मन छ, के को बारेमा इन्फर्मेसन तपाईँलाई चाहिएको छ, खुल्ला हृदयले दाई सम्झेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईँहरूमा चाँडै आउने बाचाका साथ यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।